घरेलू तथा साना उद्योग गर्नुपर्यो भने न्यूनतम पूँजी तोकिएको छ त्यसमा एउटा उद्योग गर्नुपर्यो भने प्रकृति तोके अनुसार 20 लाख 25 लाख 30 लाख भन्दा कम पूँजीमा उद्योग गर्न सकिन्न अब जो यदि सानो व्यक्ति छ भने म 5 लाखमा एउटा उद्योग गर्न चाहन्छु भने गर्न पाउने कि नपाउने हामीले बारम्बार भन्यो यो पूँजी तोकिएकोलाई हटाइदिनुहोस् हामी एकातिर उद्योगलाई आकर्षण गर्छौँ अर्कोतिर पूँजी तोकेपछि उनीहरू आउन सक्दैनौँ हामीले चाहिँ नेपालमा लगानी सम्बन्धी कानुनहरू हेर्ने थुप्रै मन्त्रालयहरू बाँड्यौँ उदाहरणको लागि लेबरसँग रिलेटेड श्रम मन्त्रालयसँग जान्छ सामाजिक सुरक्षाको कुरा हाम्रो संविधानले धेरै ठुलो मात्रामा प्रत्यारोप गरेको छ त्यसको हेर्ने चाहिँ छुट्टै मन्त्रालय खोल्नु थाहा भए समग्र त्यो श्रम मन्त्रालयसँगै सम्बन्धित व्यापार मन्त्रालयमा जान्छ हाम्रो लगानीको लागि नभई नहुने अरू इन्भाइरोमेन्टहरू क्रिएट गर्ने काम चाहिँ वातावरण मन्त्रालयसँग सम्बन्धितहरू छन् त्यहाँ पनि थुप्रै चाहिँ चिजहरू टेक्निकल्ली र लिगल्ली कम्प्लायन्सका कुराहरू छन् तिनीहरूलाई पनि उद्योग मन्त्रालयले कसरी कोअर्डिनेट गरिदिन सक्छ त्यो गर्न सक्यो भने लगानी अलिकति वृद्धि हुन्छ